दार्जिलिङ सिक्किम एकीकरण हुन्छ, यो साँचो हो। दार्जिलिङ सिक्किम एकीकरण हुन्छ, यो भारत सरकारले चाहेको छ भनेर स्टेटमेन्ट दिनुभएको छ। यो साँचो हो। हामीले 2016 देखि यो विषयमा अध्ययन गर्दा केन्द्र सरकारले सिक्किमसँग दार्जिलिङ मिसाउने लगभग तय गरिसकेको छ। हामीले तपाईको सरी सुसम बस्नु 2016 देखि नै यसको हामीले विरोध गर्दै थियौं। अब तपाईको भारत सरकारले कसरी तय गरेको छ र यो मर्जरको इस्यु कसरी आयो, कसरी जन्म भयो, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तपाईको सिक्किमबाट सिक्किम सरकारले बर्मन कमिसन कुरा यहाँ राम्रोसँगले तपाईहरुले यसलाई बुझिदिने, यो हाम्रो सिक्किमे समाजले बर्मन कमिसन एसएलए को सिट बढाउनका निम्ति तपाईको केन्द्र सरकार समक्ष यहाँबाट पेश गरियो र पेश गरे पछाडि के भयो भन्दाखेरि चाहिँ सिट कहाँबाट दिने, भारत सरकारको एसटी कमिसनको पनि एउटा मिटिङमा त्यसको दस्तावेज पनि आज मैले ल्याएको छु। त्यसमा स्पष्ट जनाएको छ 40 वटा सिट सिक्किम सरकारले 40 वटा सिट चाहिँ लिम्बू र तामाङलाई सिट रिजर्भेसन दिनुको लागि चाहिँ 40 वटा सिट बनाउने जुन चाहिँ प्रपोजल पठाएको छ, यसलाई हामी स्वीकार गर्छौं, तर सिट कहाँबाट दिने भनेर त्यसमा प्रश्न चिन्ह लगाएको छ। त्यसको यो सीमाङ्कन कहाँ हो भनेर उहाँहरूले तपाईको क्वेशन गरेको छ, क्वेशन रेज गरेको छ र त्यहाँदेखि चाहिँ यो सुरु भएको छ। र तपाईको 2016 मा हरेराम प्रधानको केस, यसलाई पनि सुन्छ तपाईको हरेराम प्रधानको केस, यसको सुन्नै भएको हैन, जसलाई डिस्पोज गरेको हो र त्यसमा के भनेको छ भन्दाखेरि तपाईको पोलिटिकल सल्युसन निकाल्नु भनेको छ नि त। लिम्बू र तामाङलाई एसएलए सिट रिजर्भेसन दिनुको लागि चाहिँ पोलिटिकल सल्युसन निकाल्नु भनेको छ। त्यो चाहिँ एमएचएलाई उहाँहरूले आदेश गर्नु भएको छ र त्यो पोलिटिकल सल्युसन के हो? 2014 को चुनावमा, बङ्गाल चुनावको कुरा गर्दैछु, 2014 को चुनावमा नरेन्द्र मोदी सरले गोर्खाल्यान्ड दिन्छु भनेर जुन चाहिँ वाचा गर्नुभएको थियो, तर त्यही कुरा चाहिँ 2019 मा आएर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भयो। यो 2019 को चुनावमा पर्मानेन्ट पोलिटिकल सल्युसन, तर पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यसको फर्मुला अहिलेसम्म कसैले सार्वजनिक गरेको छ? अनि यसको फर्मुला चाहिँ तपाईको 2016 मै तयार भएको थियो। 2016 मा यहाँबाट मुख्यमन्त्री पवन चामलिङलाई तल बोलाएको थियो। यो कुरो तपाईले एकदमै राम्रोसँग बुझिदिनु। मुख्यमन्त्री पवन कुमार चामलिङलाई तपाईको तल बोलाइसकेपछि फर्मुला दियो। अनि फर्मुला चाहिँ के थियो भन्दाखेरि चाहिँ तीनटा फर्मुला दिएको छ केन्द्र सरकारले दिएको फर्मुला। आज म एकदम जिम्मेवारीसँगले भन्दैछु यहाँ तपाईहरुको समक्ष, केन्द्र सरकारले यो फर्मुला चाहिँ यसको आधारमा दिएको, यो व्हाइट पेपरको आधारमा, जुन चाहिँ हिजो अस्ति पनि सुबोध ताप्लिङज्यूहरूले भन्दै थिए नि, जुन चाहिँ 1986 मा व्हाइट पेपर निक्लेको छ। त्यो व्हाइट पेपरमा चाहिँ दार्जिलिङ चाहिँ भुटान एन्ड तपाईको सिक्किमको भूभाग हो भनेर, अनि साँच्चै नै यसमा त्यही लेखेको छ। यसमा तपाईको अहिलेको सरकारमा रहेको नेताहरूको पनि नाम छ, बङ्गाल सरकारमा रहेको ठुल्ठुलो नेताहरूको नाम छ, धेरैवटा पोलिटिकल पार्टीहरूको बसेर यसले यसमा कालिम्पोङको दावा पाख्रिङको पनि नाम छ यो छलफल गर्दाखेरि। अनि तपाईको अब फर्मुला चाहिँ के हो? यसमा दार्जिलिङ एन्ड कालिम्पोङ भनेको के अरे भुटान भनेको छ नि त, सिक्किम एन्ड भुटान। अब फर्मुला नम्बर 1 चाहिँ के भएको छ भन्दाखेरि चाहिँ कालिम्पोङलाई डिस्ट्रिक्ट दिने भन्ने यो कुरा हेर्नुहोस् है।
फर्मुला नम्बर 1 मा चाहिँ अब कालिम्पोङलाई डिस्ट्रिक्ट दिने, किन भन्दाखेरि कालिम्पोङ चाहिँ भुटानले क्लेम गर्छ। कालिम्पोङको जुन सब डिभिजनको जुन चाहिँ एरिया डिस्प्युट नगरी अब त्यसलाई चाहिँ डिस्प्युट हुन्छ, पछाडि इन्टरनेसनल इस्यु हुन्छ भनेर चाहिँ अहिलेको दार्जिलिङ डिस्ट्रिक्ट अलग्गै छुट्याइयो, जुन चाहिँ ऐतिहासिक रूपमा पनि सिक्किमको भूभाग हो। यसलाई होइन भन्नु कसैले सक्दैन र यसरी छुट्यायो। नम्बर 2 चाहिँ तपाईँ के थियो भन्दाखेरि नम्बर 1 चाहिँ तपाईँको दार्जिलिङलाई के अरे यता छुट्याएर डिस्ट्रिक्ट 2टा बनाउने। नम्बर 2 चाहिँ 2019 को चुनावमा मुख्यमन्त्री पवन कुमार चामलिङ हुँदैन भनेको थियो। उहाँहरूको अगाडि नै डिल भइसकेको थियो, यो कुरा बुझ्नुहोस्। त्यो भइसकेपछि अनि नम्बर 3 चाहिँ तपाईँको सिक्किम दार्जिलिङ एकीकरण। त्यसको लागि चाहिँ नम्बर 3 को लागि के भयो भन्दाखेरि तपाईँको 2018 मा 1954 को ल्यान्ड एब्जर्भ एक्ट जसको अन्तर्गत दार्जिलिङलाई चाहिँ बङ्गालको भूभागमा राखिएको थियो, त्यसलाई चाहिँ पूर्ण रूपले खारिज गरेर रिपिल्ड गरेको छ। तपाईको यता जुन चाहिँ वेस्ट बेङ्गलमा किन बीजेपी को बेसी बहुमत भयो, यो कुरा तपाईको किन भन्दा यसमा चाहिँ तपाईको अनि बीजेपीले किन दार्जिलिङ जित्यो, निरज जिम्बाला गएर राम्रोसँगले सोधखोज गरेर सबै बताउँछ। त्यसले गर्दा चाहिँ तपाईको ल्यान्ड एब्जर्भ एक्ट चाहिँ तपाईको रिपिल गरेपछि भरतदुङले जुन चाहिँ भन्नुभयो त्यो कुरा सत्य होस्, न्युट्रल मोडमा छ। र यो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा 2024 सम्म त हुँदैन मलाई जहाँसम्म लाग्छ। तर 2024 को चुनाव सक्नुहोस्, 2026 मा म एउटा जिम्मेवारीसँगले भन्नुपर्दाखेरि 99.9% चाहिँ तपाईँको सम्भव छ। अनि म स्वयं भरतदुङसँग तपाईँको कन्भर्सेसन गरिबस्छु, उहाँको नम्बर छ। मैले हालैमा 10-15 दिन अगाडि पनि उहाँसँग जब यो कुरा निक्ल्यो त्यति बेला उहाँलाई मैले फोन गरेर सोधेँ, किन जब उहाँसँग हामीले इन्टरेक्ट गर्छ तब त हाम्रो कुरा उहाँहरूको कुरा पनि बुझ्छ। त उहाँले त्यति बेला मलाई स्पष्ट भन्नुभयो, जति बेला त्यो ल्याङ्ग्वेजको विषय लिएर दार्जिलिङमा बन्दको घोषणा भयो नि 105 दिनसम्म, त्यति बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ भरतदुङहरूलाई चाहिँ जनमत सङ्ग्रह गर्नु भनेर चाहिँ केन्द्र सरकारले भनेको थियो रहेछ। उहाँहरूले जनमत सङ्ग्रह गराउन सकेको थिएन। तर अभाग्यवश सिक्किममा चाहिँ के भयो भन्दाखेरि वी वान्ट गोर्खाल्यान्ड भन्दै कुद्यो। कुन चाहिँ बजारमा कुदेन होला, तपाईँहरू कभर गर्ने हो। त्यही कुरालाई वी सेफ सिक्किम, सेफ 371 एफ भनेर हामीले रेली गर्दा हाम्रोमा मान्छे कति थियो तपाईँले यादै छ? वी वान्ट गोर्खाल्यान्ड भन्दा कति थियो? अनि त्यो चाहिँ जनमत सङ्ग्रह मानिलिएको छ भाइ केन्द्रले। किन भन्दाखेरि चाहिँ वी सपोर्ट भनेन, वान्ट भन्यो, हामी मिल्दाखेरि हुन्छ भनेर चाहिँ सिक्किमबाट त्यो खालको मेसेज गएको छ भाइ भनेर भन्नुभयो। कुरा सत्य पनि हो। त्यही कारणले गर्दा ल्यान्ड एब्जर्भ एक्ट पनि तपाईँको रिपिल्ड भइसकेको छ दार्जिलिङ अहिले। अनि यहाँबाट म एउटा दार्जिलिङ अनि कालिम्पोङवासीले एउटा कुरो स्पष्ट गर्न चाहन्छु, यदि सिक्किमसँग दार्जिलिङ आउँछ भने कालिम्पोङ डिस्ट्रिक्ट आउँदैन, यो पटक्कै आउँदैन। मैले यो एकदमै 100मा सायदै 100% आउँदैन। किन भन्दा यसको अगाडि नै रूपरेखा तयार भइसकेको छ। र अर्को कुरो, केन्द्रले दुईटा कुरो हेर्दैछ। बर्मन कमिसनमा जुन चाहिँ 8वटा सिट बढ्नुपर्ने छ, अनि यहाँनिर कोही सङ्गठनले भोटेले त्यहाँको सिट बेसी भयो, प्रोपोर्सनेट हुनुपर्छ भारतको संविधान अनुसारले भनेर भन्दैछ। अनि कसैले भन्छ होइन हाम्रो सिट छुनै हुँदैन भन्दैछ।
केन्द्रले चाहिँ भारतको जुन चाहिँ संविधान अनुसारले 332 को आधारमा प्रोपोर्सनेट गर्नुको निम्ति यो 8 वटा सिट बढाएपछि मर्जर भन्दिन, यसलाई युनिफिकेसन, मर्जर हुन त दुईटै आउनु पर्यो, युनिफिकेसन हुने सम्भावना धेरै छ। र यसलाई रोक्नुको निम्ति केन्द्र स्टेट हाम्रो सिक्किमबाट त तपाईको अहिले मुख्यमन्त्री मिस्टर PS तामाङ बोल्नुहुँदैछ, तर त्योभन्दा अगाडि त तपाईको चामलिङ साहब पनि बोलिसकेको छ, 2016 मा पनि बोलेको छ, 2019 को मार्च महिनामा एसेम्ब्ली भित्र बोलेको छ हुनु हुँदैन भनेर। तर नेताले हुनु हुँदैन भन्दा हुँदैन, यसको लागि रोक्नु सक्ने चाहिँ एउटै मात्र शक्ति छ, त्यो शक्ति हो जनशक्ति। अनि हिजोअस्ति त्यो नाम्चीमा 4-5 जना भाइहरूले जुन चाहिँ प्रदर्शनी गर्यो त्यो हो जनशक्ति। त्यसरी आउनुपर्छ। यदि सिक्किममा त्यसरी जनशक्ति चाहिँ सडकमा उत्रेन भने दार्जिलिङ सिक्किम एकीकरण रोक्ने कसैले रोक्न सक्दैन। हामी यो ठोक्का गरेर भन्छौँ, कसैले रोक्न सक्दैन। तर जनशक्ति भन्दा ठुलो शक्ति अर्को कुनै छैन। त्यसले गर्दा चाहिँ जनशक्तिलाई यसको विरोधमा सडकमा उत्रिने हाम्रो अर्गनाइजेसनद्वारा उहाँलाई अपिल गर्दछौँ। अरू केही तपाईँ अनि अझै एउटा कुरो भन्छु, केन्द्र सरकारले म्यापहरू पनि रेडी गर्दैछ है। यो त गोराङले गरेको म्याप हो, अनि यता केन्द्र सरकारले पनि मिलाउँदैछ चाँजो। यो तपाईँको 2016 कै हो, यो 2016 को, यो 15 को तपाईँको। त्यसले गर्दाखेरि अब मोटामोटी सबै कुरो भइसक्यो। SDF को यो पञ्चायत इलेक्सनमा जुन चाहिँ पाम्फलेट बाँडी यसमा पनि यो कुरो लेखेको छ भनेपछि यो आजदेखि गरेको होइन त्यो कुरा। अनि सरकार बोल्दाखेरि नेता बोल्दा केही हुन जबसम्म जनता बोल्दैन।